Tagarani of Mangisivaro Samming Wadding, Bawadding Tak Takumling, Wingumong Simon, Palun and Dani. Okelia Niba Takumang Linden Atten the Sing Takumamang Samba of Trahangma Linden Takumang Takumamang Sayong Lasminanda Bisnunanda Subhananda Iksanada Monahang Nambinang Linden Mina Kumari Komola Mon Kumari Thokhala Yeb Linghang Sengmuri Hangma Lingden Mang Sayong Hayo Pensang Langdem Chua Sewa Tondong Ga Dibi Nembang Suritle Kerek Pan Togi Yongmanu Suri Pratham Ma Gurudev Muhigum Ongsimang Lingden Atmanda Singh Takumamang Sambaputrahangma Lingden Sathai Guru Parivar Lachminanda Lingden Vishnunalanda Lingden Subhananda Lingden Iksananda Lingden Manahang Lingden Nambinhang Lingden Meena Kumari Komala Mon Kumari Thokela Yebdinghang Lingden Ra Harsha Bahadur Pun Magar Harsha Bahadur Magar Ra Lingden Mang Swayam Harma Ma Sewa Dhok Charaundachu Chu Aja 2077 Sal Baisakh Mahina Ko 1 Gate Naya Barsha Ko Sanghar Ma Hami Aipugeko Bela Param Pujaniya Gurudev Ra Mamata Mai Guru Ama Mang Parivararko Sarvapratham Suswasthya Ra Dirghayu Rahos Mangharu Ma Subhakamana Vyakta Gardachu Kamana Vyakta Garne Kramma Mero Team Lekha Parikshak Pramukh Shri Dhruva Phagu Sarlai Ma कोटी कोटी धन्यवाद दिन चाहन्छु पार्टनर मेरो बुबा उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष श्री हरकबल नेम्बङ र मेरो सिङ्गो टिमहरुलाई म आजको शुभकामना व्यक्त गर्दै नु शुभकामना दिँदै र यो नयाँ वर्ष ले उमंग जोश र जागर विश्वमा रहेका सम्पूर्ण किराँत धर्मलम्बीहरू पृथ्वी धरतीमा रहेका विश्व सकल प्राणीहरूलाई सदा उनै तागेरानी आफुमाङ मे निमाङ मे धामाङ विशेष खामाङ मजोलुङ खेजोलुङ मङदिङ मङ्गे मा ओ मामाङ तागेरानी आफुमाङले सबै प्राणीहरूलाई रक्षा गरोस् र विश्वमा संक्रमित कोभिड 19 कोरोना भाइरस जस्ता रोगबाट पनि उनी तागेरानी आफुमङले रक्षा गरोस् भन्दै किराँतीहरू माझ म के भन्न चाहन्छु भने यो 2078 सालको 12 जनगणनामा विश्वका किराँत धर्मावलम्बीहरूको लागि मात्र नभएर भूमिको लागि यो धरती आमाको लागि यो धरती आमाले पनि हामीलाई साथ दियोस् हामी धरती आमाको छातीमा उभेर ती आमाको साथमा उभेर हामी धरती आमाको साथमा बाँचेर बसिरहेका छौँ धरती आमाले हामीलाई सदाबहार नै माया र दया गरिरहोस् विभिन्न किसिमका रोगहरूबाट हामीलाई रक्षा गरिरहोस् विभिन्न अप्ठ्यारा कुराहरूबाट उनै परमात्मा परमेश्वर तागेरानी आफुमङ साथै धरती आमाले रक्षा गर्दै हामी अगाडि बढ्न सक्ने प्रेरणा उनी तागेरानी आफुमङबाट सिद्धि शक्ति प्राप्त होस् भनी कामना दिन चाहन्छु र
यो फाल्गुनन्द गाउँपालिकाको प्रथम शालिक नन्द गाउँपालिकाको 4 नम्बर वडा चिलिङदिन मा राख्न सफल भइएको छ। यो महागुरु फाल्गुनन्द शालिक क्षेत्रमा किरात युमा तिये जङ्गना नाम सामी के सामी हंसाम मांगिम 2075 साल कार्तिक 27 गते का दिन पाँचसर जिल्ला प्रशासन कार्यालयमा गई 827 दर्ता गरिएको छ। किरातेश्वर सिद्ध पुदामलुङ देवी स्थल रहेको छ। यस धार्मिक पर्यटकीय क्षेत्रलाई यस पुरातात्विक सांस्कृतिक ऐतिहासिक यो प्राकृतिक धरोहरलाई पर्यटकीय विकास पूर्वाधारहरू पुरा गर्दै निर्माण गर्दै लैजानको लागि हामी देशवासीहरू मुलुक सम्पूर्ण मान्यजनहरूमा आशीर्वाद दिँदै आशा र अपेक्षा राख्न चाहन्छौँ। यहाँ विभिन्न समस्या सङ्कटको घडीमा हामी उभिरहेका छौँ, सङ्कटको गठघारामा उभेर पनि हामी बाँच्न बाध्य भएका छौँ। यस क्षेत्रको सिङ्गो किराँत धर्मलम्बी भक्तजन जीवहरूको मात्र नभएर क्षेत्रका मानव जगतको जीवन स्तर माथि उठाउनको निमित्त विषयवस्तु धार्मिक विषयवस्तु महागुरु फाल्नुको शालिक यहाँ स्थापना गरिएको छ। तर यसमा दुःख लाग्दो रहेको छ, यहाँ आएर थुप्रै भौतिक पूर्वाधारहरू निर्माण गर्न बाँकी रहेको छ। यो 2075 साल चैत्र 22 गते महागुरु फाल्गुनन्दको 22 स्मृति दिवसको क्रममा परम पूजनीय गुरुदेव मुइगुम अंशीमा लिङ्गदेन आनन्द सिंह र ममतामाई गुरुआमा साम्बा पवित्राङमा लिङ्गदेनज्यूहरूलाई देव सवार गराई किराँतीमा तिये जङ्ग नाम सामी के सामी हाङसाम माङहिम शिलान्यास मन्दिर शिलान्यास गर्ने धोको सहित हामीले अगाडि बढ्दा बढ्दै पनि विश्वको संक्रमित COVID-19 कोरोना भाइरस संक्रमित रोगको कारणले हामी यो कार्यलाई सम्पन्न गर्न सकिरहेका छैनौँ। हालसम्म पनि यो अवस्था जीर्ण रहेको छ। परम पूजनीय गुरुदेव ममता गुरुदेव मुहिको मङ्सीमा लिङ्गदेन आनन्द सिंह ममता माई गुरुआमा साम्बा पवित्राङमा लिङ्गदेन जीवहरूको आज्ञा बक्स भयो। यहाँनिर लेखा परीक्षक प्रमुख युवा ध्रुव फागोसँग हामी गुरु समक्ष जाँदा गुरुदेवले म 2078 सालभरिमा म सबै शालिकहरूलाई म अनावरण गरिसक्छु म गर्नेछु भन्ने गुरुदेवको यो सिवा खाहुन माग उपदेश भएको छ। यो जायज लाग्छ, यो क्षेत्रमा यो भूमिमा मागहरूले टेक्न अति जरुरी रहेको छ र मागहरूसँग चाँडैभन्दा चाँडै उनी तागेरानी वाफुमाङको बत्ती गाँसेर त्यो लाइन गाँसेर चाँडै यस क्षेत्रको भौतिक विकास पूर्वाधारहरू निर्माण गर्दै जाने सोच थियो। सोच हुँदा हुँदै पनि यो समयको कारणले यो पुरा हुन सकिरहेको अवस्था नसकिरहेको अवस्था छ र यो पुरा हुँदै जाओस् भनी म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँनिर सम्पूर्ण सबै कुराहरू मैले गर्दै आइरहेको छु र यहाँनिर किराँत युमा तिये जङ्गना नाम सामी के सामी हाङसाम माङहिम संस्था दर्ता ऐन 2034 अनुसार 2075 साल कार्तिक 27 गते पाँचथर जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गर्न सफल भइएको छ भने यस क्षेत्रमा भौगोलिक हिसाबले हेर्ने हो भने यो पुदामलुङ पर्यटकीय क्षेत्र हो। पुखला दक्षिण
यसमा यस क्षेत्रलाई अवलोकन गर्न सकिने पर्यटकीय क्षेत्र यहाँबाट पाथिभरा कञ्चनजङ्घा मकालु र यो उत्तरपट्टिका देवस्थल र तीर्थ प्रमुख तीर्थस्थलहरूलाई समेत छर्लङ्गै हेरेर भ्रमण गर्न सकिने यो प्रत्यक्ष पर्यटकीय क्षेत्र हो। यो यहाँनिर भर्खरै हामीले 30 फिटे तामाको त्रिशूल राख्न सफल भएका छौँ। यस क्षेत्रमा हामीले निरन्तर महावती बालेर सम्पूर्ण विश्वमा रहेका मानव जगत निमित्त र विश्व शान्तिको निमित्त र विभिन्न हामीमा रहेको कमी कमजोरी भूल त्रुटिप्रति उनै तागेर नि आफूले माफी दियोस्। मानिसमा जो जसको पनि गल्ती कमी कमजोरी भूल त्रुटि हुनसक्छ, तागेर नि आफूले हामीलाई त्यो अवस्थाबाट रक्षा गरोस्, माफी दियोस् भन्दै हामी गइरहेका छौँ। र यो नजर दर्शन छ कि छैन भन्ने कुराहरू छर्लङ्ग भविष्यमा देखिँदै जानेछ भन्ने पनि म पुष्टि दिन चाहन्छु। 17 सालको 12 जनगणनामा यो विश्वमा रहेका सम्पूर्ण किराँतीहरू अँधेरो खडलमा, पापको खडलमा, त्यो नर्क कुण्डमा छामछाम छुमछुम गर्दै, पौडी खेल्दै, त्यो रक्त पोखरीमा बस्दै, त्यो खुन पोखरी, रक्त पोखरी, मद पोखरी, मंस पोखरीमा यिनीहरू किराँतीहरू पौडी खेल्दै रहेको अवस्थामा सौभाग्यले 16 राष्ट्रविभूति महागुरु फालुन्द लिङ्गदेनले अवतारण लिनुभयो र महागुरु फालुन्द लिङ्गदेनको अधुरो अपुरो कार्यलाई पूर्णता दिन परम पूजनीय धर्मगुरु मुहिको मङ्सिमा लिङ्गदेन आनन्द सिंह, ममतामयी गुरुआमा साम्बा पैत्रहाङमा लिङ्गदेनजीहरू अवतारण हुनुभयो। पूजनीय गुरुदेव, हामी अज्ञान छौँ, अचेत छौँ र अविवेक छौँ, हामी पापी छौँ, पापै पापले हामीलाई छेकेको छ गुरु, र पनि यस्तो डर लाग्दो पापबाट हामीलाई उकासी दिनुभयो। देव र गुरु आमा आउनुभयो र हामीलाई पापबाट पार तराइदिनुभयो। यो एउटा महान, एउटा विश्व शान्तिका संवाहक गुरुदेव र गुरु आमाज्यूहरू नै हुनुहुन्छ। परम पूजनीय गुरुदेव ममतामयी गुरु आमाज्यूहरूमा हामी कोटी कोटी सेवा ढोक चढाउँछौँ। हामी अज्ञानी किराँतहरूमा हामीलाई माफी दिई ज्ञान बुद्धि विवेक चेतनाको उदय गरी दिनु, हामीमा ज्ञान छैन ज्ञान दिनुहोस्, हामीमा बुद्धि विवेक छैन बुद्धि विवेक दिनुहोस्, हामीमा नभएका सबै कुराहरू धनी गुरुदेव र गुरुआमाज्यू माँगहरू नै हुनुहुन्छ। माँगहरूले हामी सबै कुरा माँगहरूमा हामी माफी माग्दै हामी माग्न चाहन्छौँ त गरिदिनु भनी माँगहरूसँग आशीर्वाद माग्दै म 2078 साल वैशाख 1 गतेको यो नयाँ वर्षको संहारमा हामी उभिरहेका छौँ। मेरो साथमा पत्रकार लेखा परीक्षक ध्रुव सर र उपाध्यक्षज्यू हुनुहुन्छ। यो हामीले बत्ती बालेर सुनौलो बिहानीमा आज 2078 सालको यो सुनौलो बिहानीमा हामी बसिरहेका छौँ। अवश्य पनि तागेर नि आफू मङले हामीलाई मरोस्। यहाँनिर महागुरु फाल्गुनन्दको शालिग अनावरण गर्ने क्रम, यहाँनिर किराँत युमा तिजना नामसान केसामी हङसाम महिम निर्माण गर्ने, यहाँ ठाडो सिँढी लगायत पोधाम किराँतेश्वर पोधामलुङ सिद्धदेव स्थलमा विभिन्न विकास पूर्वाधारहरू गर्दै जानुपर्ने, यहाँ पक्की भवन यहाँ एउटा को छ, यो कच्ची भवन मकेर गइसक्न आँटेको बेला हामी विविध संस्थाहरूलाई
हामी स्थानीय तहका सरकार र प्रदेश सरकार र नेपाल सरकारहरूलाई पनि हामी गुहार माग्दै जानेछौँ भन्दै सम्पूर्ण देशवासी विश्वमा रहनुभएकामा सुख शान्ति मिलोस् भन्दै म डिबी नेम्बाङ सुरित धनबहादुरबाट कामना व्यक्त गर्दै आउँदा दिनहरू आगामी दिनहरूमा उन्नति र प्रगति हुँदै जाओस् भन्दै आगामी दिनहरूमा पनि यो पुधामलुङद्वारा सञ्चालित फाल्गुन अन द अनलाइन टिभीका सञ्चालक ध्रुव सरलाई र पक धनबहादुर नेम्बाङ र हरकबल नेम्बाङ आशीर्वाद मागहरूबाट मिलिरहोस् भन्दैर भनाइ हिँडे अनु ओ तागेरानी आफू मागे हुक्सुगेन आशीर्वाद जय किराँत।